नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल माघ 9 गते शुक्रबार नवमी बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुर बाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आजकल हामी मौसत पण्डितको बारेमा कथा देशनाहरू प्रस्तुत गर्दै आइरहेको सबैलाई अवगत भएकै विषयवस्तु भयो। हिजो हामीले मौसत पण्डितद्वारा छिनोफानो गर्ने, न्याय निसाब गर्ने, फैसला गर्ने जुन चाहिँ प्रज्ञायुक्त थियो त्यो विषयमा चाहिँ हामीले हिजो दुईवटा मौसत पण्डितले जनमानसमा छिनोफानो गरेका दुईटा विषयवस्तुहरूलाई हामीले हिजो उजागर गर्यौं। एउटा विषयवस्तु चिलले झम्टिएको, चिल यानी बाजले गिद्धले आफ्नो पन्जामा पारेको मासुको टुक्राको विषयमा, मासुको टुक्रा। अर्को एउटा गोरु हैन चोरीको विषयमा, त्यो पनि निष्पक्ष रूपमा प्रमाण सहगत सत्य सम्यक रूपमा त्यो छिनोफानो गरिए र त्यो छिनोफानो गरिसकेपछि जो विदेह राजाले पठाएका ती मन्त्री अमात्य जो छ पूर्व एवं मज्जक नगरमा बोधिसत्व महासत्व मौसत पण्डितले निर्माण गरेका ती क्रीडा भवनमा ती परीक्षणहरू गर्दै बसेका थिए। अब त्यो गोरुको विषयमा पनि मौसत पण्डितले फैसला गरिसकेपछि मन्त्री अमात्यले विदेह राजालाई दूत पठाएर खबर पठाएछ। दूत पनि विदेह राजालाई राजा कहाँ गएर भन्नुभएछ, महाराज मन्त्री अमात्यले मलाई पठाएका मौसत साँच्चै पण्डित रहेछ, उसले चाहिँ अचम्मित पार्ने गरी साराका सारा बुजुर्गहरूलाई पनि अचम्मित पार्ने गरी गोरुको मालिक को हो भन्ने विषयमा पनि निष्पक्ष रूपमा प्रमाण सगत चाहिँ मौसत पण्डितले निर्णय गरिदिए। सबै जिल्लाराम भए, सबै अचम्मित भए, आश्चर्यमा परे। ओहो, यो मौसत पण्डितले त दूधको दूध पानीको पानी स्पष्ट रूपमा छुट्टिने गरी फैसला गरिदिए भनेर सबैले जय जयकार गरिदिए। सहस्र जय जयकारहरू त्यहाँ सुनिन थाले। मौसत पण्डितको त साँच्चै प्रशंसा भयो। महाराज त्यसैले मन्त्री अमात्यले मलाई पठाउनु भएको, महाराज के त्यो मौसत पण्डितलाई दरबारमा बोलाऊ भनेर चाहिँ
खबर पठाउनु भएको छ भनेर त्यो दूतले विदेह राजालाई खबर सुनाउँदाखेरि विदेह राजाले फेरि केही न केही काम गर्नु पर्दाखेरि आफूले नियुक्त गरिरहेका 4 जना पण्डितहरूलाई नसोधिकन कुनै पनि निर्णय फेरि गर्दैन। त्यसैले सदा चाहिँ त्यो जुन महल बनाए, मासुको टुक्रा निकाले हैन, अब त्यसपछि आएर यो गोरुको फैसला गरेको, यसरी चाहिँ दुईटा हिजोकोमा गएको त यसरी 19 वटा फैसलाहरू गर्नुभएको थियो बोधिसत्व पण्डितले। त गोरुको फैसलामा पनि सेनक पण्डितलाई सोद्धाखेरि सेनक पण्डितले विरोध गरे, होइन महाराज, जब यो गोरुलाई छुट्याएर गोरु कसको हो भन्ने कुरा फैसला गर्न त जो कोहीले पनि सक्छ। त्यसरी गोरुको फैसला गर्दैमा त्यो पण्डितै भन्न त कहाँ सकिन्छ भनेर मनमा ईर्ष्या थियो, लाभ सत्कारमा हानि हुन्छ भन्ने डर थियो। त्यस्तै चाहिँ आफ्नो इज्जतमा धक्का पर्छ भन्ने त्रास थियो। त्यसैले पण्डितलाई चाहिँ दरबारमा नल्याउनको निमित्त विरोध जनाइदिएछ। होइन महाराज, यो पण्डित त्यसरी छुट्याउन सकिँदैन, यतिले मात्रै पण्डित हुन्छ भने त कयौं यो हाम्रो नगरमा पण्डितहरू त हुन्छन् नि भनेर सेनक पण्डितले विरोध जनाइसकेपछि अब राजाले पनि के सोचे त भन्दाखेरि ठिकै छ, अब केही न केही कारण त होला नि, नत्र भने यस्तो सेनक पण्डितले त यसरी चाहिँ विरोध त नगर्नु पर्ने भनेर चाहिँ तटस्थ भावमा बसेर त्यो दूतलाई चाहिँ फेरि परीक्षणको निमित्त, थप निरीक्षण परीक्षणको निमित्त आदेश दिएर पठाएछ। त्यही आज्ञालाई लिएर फेरि त्यो जुन दूत छ नि गएर अमात्य मन्त्रीलाई खबर सुनाएछ। ल महाराजले त थप निरीक्षण परीक्षणको लागि आज्ञा गर्नु भएको छ मन्त्री अमात्यज्यू, त्यसैले चाहिँ यही समयमा यही फैसलाको आधारमा मात्रै पण्डित भनेर दरबारमा लिएर जाने त सम्भव छैन भनेर चाहिँ खबर सुनाइसकेपछि मन्त्री अमात्यले पनि अब राजाकै आज्ञा हो भने त ठिकै छ, थप परीक्षण गरौँ न भनेर चाहिँ त्यही बसिरहे। अब थप परीक्षण हुन्छ। यसरी हिरालाई सुनलाई जतिसुकै परीक्षण गरे पनि आखिर त हिरा हिरा नै हुन्छ, सुन सुन नै हुन्छ। धेरै पल्ट चाहिँ त्यो निरीक्षण परीक्षण गर्दैमा हिरा चाहिँ माटो बन्दैन क्यारे, सुन माटो बन्दैन क्यारे, हैन। अब हिरा किरा बन्दैन, सुन नुन बन्दैन। सुन त सुनै हो, जतिसुकै तपाईले चाहिँ निरीक्षण गरोस् परीक्षण गरोस्। मौसत पण्डित पनि हिरै हो नि त, त्यो पण्डितै हो नि। त्यो पण्डितलाई जतिसुकै परीक्षण गरे पनि त्यो मूर्ख बन्ने त होइन क्यारे। यता सेनकले पनि ईर्ष्या गरेर लाभ सत्कारमा हानि होला भन्ने दाहा लागेर मात्रै त्यो गरिरहेको हो। उसलाई पनि थाहा थियो त्यही हो पण्डित भनेर। किन त भन्दाखेरि राजाले सपना देखेको 7 वर्ष अगाडि जुन देखेको ठ्याक्क त्यो समय हेर्दाखेरि त त्यही बालक हो। अब त्यस्तो कार्य त कसैले पनि गर्न सक्दैन। जो चाहिँ त्यहाँ चोर छ मालिकलाई त उसको न्याय निसाब दिन्छ मौसत पण्डितले, तर त्यो अपराधी त्यो भूल गर्ने मान्छे चोरलाई पनि ज्ञान बुद्धि दिएर पठाउँछ भने त्यसलाई दण्ड दिएर सजाय दिएर कारागारमा हाल्ने मात्र होइन भने अब हामीले कोही कोही चोरहरू उनीहरूलाई चाहिँ कारागारमा हाल्छौं हैन, एक किसिमले उनीहरूलाई दण्ड सजाय त्यो दिनु पनि पर्छ हैन एक किसिमले। तर के त्यो एकजना मान्छे नै मार्यो रे, ल मार्यो भने हाम्रो नेपालमा कानुन कति छ 20 वर्ष। 20 वर्षमा खती गरेर पछि 10 वर्षमा आइहाल्छ त्यो।
10 वर्ष भन्ने अझै घटेर 7-8 वर्षमा पुग्छ त्यो। अब के त त्यो चाहिँ 7-8 वर्ष यानि 10 वर्ष यानि 20 वर्ष जेलमा बसिसकेपछि त्यो मान्छे के अब हत्यारा होइन त? मान्छेहरूले स्वीकार्छ कि स्वीकार्दैन? कि त्यो के मान्छे त्यो जेलमा बस्ने बित्तिकै पहिला गरेका ती अपराधहरूलाई सबैलाई स्वीकारेर त्योभन्दा माथि उठेर अब उपकारी मान्छे नै बनाएर पठाउने हो त कारागारले? होइन नि, हुन पनि सक्छ नहुन पनि सक्छ होइन। अब 20 वर्ष बसे होइन, त्यहाँ बसेर कमसे कम मान्छे मारेर गएको मान्छे त्यहाँ कारागारमा बसेर 20 वर्ष पछि भए पनि एउटा सच्चा इमानदार निष्ठा होइन सही मान्छे भएर निस्केको भए त त्यहाँबाट उसलाई चाहिँ त्यो कारागारमा राख्नु पनि चाहिँ अब ठिकै हो जस्तो। 20 वर्षपछि पनि त्यो मान्छे त्यस्तै अपराधी नै छन् भने त त्यो कारागारमा त्यत्रो बसाएर त्यो राखेको त कुनै अर्थै भएन। त्यसैले कारागारमा पनि सुधार केन्द्र भनेर राख्नुपर्छ भनेर आवाजहरू उठेर कारागारमा आउने जानी नजानी अनजानमा गरेका अपराधहरूलाई पनि त्यहाँ स्वीकारेर उसले आफूलाई चाहिँ सुधारेर बाहिर निस्किँदाखेरि, जाँदाखेरि अपराधी गयो पनि बाहिर निस्किँदाखेरि एउटा इमानदार मान्छे निकाल्न सक्नु पो सफलता त। त्यो मान्छेले अब राष्ट्रको लागि, देशको लागि, समाजको लागि होइन परहित उपकारलाई के गर्न सक्ने क्षमतावान निष्ठावान बनाएर चाहिँ कारागारबाट बाहिर निकाल्दाखेरि पो यो समाज यो राष्ट्रको लागि एउटा चाहिँ लाभप्रद हुन्छ। अब सजाय सकियो भनेर अब त्यो मान्छे सही नै बन्यो कि बनेन ठेगानै छैन होइन। अब सही नै बनेको छैन भने त अब निकालेर फेरि उसले त्यही गर्यो भने त के फेरि के गर्ने। तर बोधिसत्वको यहाँको न्याय निसाब चाहिँ कस्तो थियो त भन्दाखेरि अपराधीलाई त्यहाँ निर्णय गरिसकेपछि, फैसला गरिसकेपछि उसलाई उपदेश दिएर पञ्चशील धारण गराएर पठाउने कि त्यहीको त्यही उसलाई अपराधको एउटा चाहिँ प्रायश्चित गराएर क्षमा गराएर सही मान्छे बनाएर पठाउने। अब आइन्दा जिन्दगीमा यस्तो गल्ती गरिने छैन भनेर सच्चा मान्छे मनैदेखि है फेरि त्यो गोलीबाट मात्र होइन त्यस्तो बनाएर पठाउने बोधिसत्वको त्यस्तो न्याय निसाब थियो कि। त्यही भएर चाहिँ हामी पनि वर्षौंसम्म महिनाको एकपल्ट भए पनि हाम्रो नेपालको केन्द्रीय कारागार भद्रकालीमा होइन त्यहाँ सुन्धारा त्यहाँ चाहिँ हामीले चाहिँ देशना गरेका थियौँ नि। हामी गएर चाहिँ त्यहाँका त्यो अब के भन्ने, अब कैदी भन्छ उहाँहरूले त, हामी कैदी नै हो भनेर निर्धक्क साथ भन्छ। भित्रै गएर भित्रै जेलभित्र ओहो कस्तो त्यहाँ त अर्कै किसिमको वातावरण छ। पसल पनि छ, मन्दिर पनि छ, गुम्बा पनि छ, स्कुल पनि छ, कलेज पनि छ, त्यहाँ लाइब्रेरी पनि छ होइन। पसलहरू त कति छ त्यहाँ भित्र। के मात्र गर्ने, काम गरिरहेका हुन्छन् होइन। कोही मान्छे टिभी हेरिरहेका हुन्छन्, कोही मान्छे किताब पढिरहेका हुन्छन्। कैदीहरू नै प्रिन्सिपल हुन्छ त्यहाँ स्कुलको, कैदीहरू नै टिचर हुन्छ, कैदीहरू नै पढ्छन्। कति कैदीले त म पनि बाहिर आएर म पनि बुद्धिज्म पढ्छु भन्दै थियो। मैले त हुन्छ नि हाम्रो विश्वशान्ति बिहारमा आउनुहोस्, त्यहाँ चाहिँ एमए गर्न मिल्छ नि। तपाईँ यहाँ ब्याचलर सक्नुभयो भने त यहाँबाट निस्केर तपाईँ सिधै त्यहाँ मास्टर जोइन गर्न सक्नुहुन्छ, आउनुहोस् न भनेर चाहिँ त्यो कैदीहरूलाई पनि स्वागत गरेको थिएँ मैले। हुन्छ भनेर पठाउनु भएको थियो। त्यहाँ देशना गर्दाखेरि पनि हामीले भन्ने गरेका थियौँ कि तपाईहरू जुनसुकै कारणले यो कैदी बनेर भित्र तपाईहरू बस्नु पर्यो नि, त्यो अवधिमा तपाईहरूले आफूलाई सुधार्नुहोस्, आफूलाई ढुनुस्, आफूलाई शुद्ध बनाउनुहोस्। बाहिर तपाईहरू निस्किने बेलामा तपाईहरूको एक न एक दिन समय त सकिन्छ यहाँ बस्नुपर्ने। यहाँबाट निस्किएपछि तपाईहरू मान्छे बनेर निस्किनुपर्छ।
मान्छे भनेर निस्किएपछि मात्रै तपाईहरुले यहाँ यस्तो दुःख गरेर तपाईहरुले चाहिँ यो सजाय भोग्नुको अर्थ हुन्छ। भित्र आउँदाखेरिको मान्छे बाहिर जाँदाखेरि पनि त्यही भयो भने त तपाईहरुले यत्रो दुःख कष्ट गरेको त खेर गयो नि। बालुवामा पानी हालेको जस्तो तपाईहरुको परिवारले कति दुःख भोग्यो होला, तपाईको छोराछोरीले कति दुःख भोग्यो होला, तपाईको आमा बुवाले कति इज्जत गुमायो होला, कस्तो परिस्थितिमा उनीहरूले जीवन यापन गरिरहे होला तपाईहरु यहाँ हुनु हुँदाखेरि। कोही युवाहरू थिए, कोही वृद्धहरू थिए, कोही के थिए, के कस्तो थिए त्यहाँ त। त्यसैले हेर्नुस्, जानी या अनजानी त्यसको अब कुनै कारण भएन। अब जे होस् तपाईहरु भित्र आउनु भयो, जानी नजानी अनजानी के भएर भयो। तर अब बाहिर जाँदाखेरि चाहिँ मान्छे भएर, सज्जन भएर, इमानदार भएर, निष्ठावान भएर, एउटा जिम्मेवारी नागरिक भएर तपाईहरु यहाँबाट निस्किनु भयो भने तपाईहरुले यस्तो दुःख गर्नु भएको चाहिँ सार हुन्छ, अर्थ हुन्छ भनेर हामीले देशना गरेका थियौं। त्यहाँका कैदीहरूले चाहिँ ताली बजाउँथ्यो कि, त्यहाँ त ताली बजाउने परम्परा थियो। अनि मैले भन्थे साडु साडु भन्नुपर्छ भनेर सिकाएर पनि आएको थिएँ। जेलमा त धेरै देशना गरियो, त्यहाँ त धेरै देशना गरियो। यति हुन्थ्यो कि त्यहाँ त ओहो सुन्नेहरू यस्तो जाडो जाडो याममा पनि खुबै मजा हुन्थ्यो जेलमा चाहिँ। त्यहाँका कैदीहरू त साथीहरू जस्तो, मित्रहरू जस्तो। आहा, अब के कस्तो कारणले गर्दाखेरि हैन अब त्यहाँ जेलमा पढे, अब त्यो त उनीहरूले नै जानुन्। तर हामीले किताबहरू पनि नैतिक शिक्षाहरू प्रदान गर्नको निमित्त उहाँहरूलाई भनेको थिएँ, म यो चिवर लगाएर तपाईहरुलाई चाहिँ बुद्धिस्ट बनाउन आउन आएको होइन, बौद्ध बनाउन आएको होइन, तपाईहरुलाई मान्छे बनाउन आएको। त्यो पनि जिम्मेवारी नागरिक, इमानदार मान्छे, सज्जन मान्छे, मानवता जगाउनको निमित्त आएको भनेर चाहिँ खुबै मजाले त्यहाँ धर्मदेशना हुन्थ्यो कि उहाँहरूको एउटा यस्तो। उहाँहरू त एकदम पश्चातापमा भइसक्यो नि, यस्तो गरे मैले भनेर त पश्चातापमा भइसकेकोलाई त्यो पश्चातापको काँडालाई निकालेर एउटा मनमा चाहिँ एउटा चाहिँ मानवता जगाएर इमानदारीताको पाठ उनीहरूलाई सिकाएर आउन पाउँदाखेरि त केही गरेको जस्तो लाग्ने के उपासक उपासिकाहरू। बरु त्यहाँको मान्छेहरूलाई नै देशना गर्दाखेरि साँच्चै बुझे भने उनीहरूले, र बरु यो हाम्रो मान्छेहरूलाई जति देख्दै गरे पनि नबुझ्ने के। बरु जेलको मान्छे, त्यो कैदी, अपराधी, त्यो गल्ती गरेका, त्यो भुल गरेका मान्छेहरूलाई बरु चाहिँ सम्झाउन साह्रै सजिलो रहेछ हौ उपासक उपासिकाहरू। मैले चाहिँ त्यस्तो मन गरेँ। बरु यहाँ चाहिँ गल्ती नगरेका यहाँ त्यहाँ हैन भएका मान्छेहरूलाई जति धर्म देशना गरे पनि त्यो कहिलेकाहीँ त कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्दाखेरि पनि कुकुरको पुच्छर बाङ्गोको बाङ्गो भने जस्तै कोही कोही सज्जनै जस्तो लाग्ने हैन, मान्छे हेर्दाखेरि सोझो जस्तै लाग्ने, तर धर्म सिकाउँदाखेरि बाङ्गो बाङ्गो बुझ्ने, सिधा बुझ्दै बुझ्दैन, त्यस्ता मान्छेहरू पनि छन्। तर ज्यानमारा केसमा परेका, चोरी केसमा, बलात्कार केसमा स्म्याक हैन, त्यस्तै चाहिँ नाना थरीका यो जाल जेल गरेका, भ्रष्टाचारमा परेका त्यस्ता त्यस्ता व्यक्तिहरूले त धर्मदेशना सुनेर त्यहाँ कस्तो मजाले त्यहाँ चाहिँ त्यो सबैको सामुन्ने चाहिँ हात उठाएर म अब यहाँबाट निस्किँदाखेरि मान्छे भएर निस्किने भनेर चाहिँ क्या मजाले त्यहाँ बोल्थ्यो। मनमा मात्र होइन भने ल तपाईले कसैले भन्न सक्नुहुन्छ, ल हात उठाउनुस् त भनेपछि ल मान्छे भनेर निस्किने को हो भनेपछि त सबैले हात उठाउँछ के त्यहाँ फेरि मजा छ हैन। त्यसैले त्यति बेला मलाई लागेको के यो जेलमा त्यत्रो मान्छे छ, एउटा चाहिँ त्यहाँ 3वटा जेल छ, एउटामा चाहिँ 1500 छ, एउटामा 800 छ, एउटामा 300 देखि 400 सम्म छ, महिलाहरुकोमा 300 देखि 400 सम्म छ। सेन्टर जेलमा चाहिँ तपाईको त्यहाँ चाहिँ 1500 जना, 1500 देखि 1600 जना सम्म थियो। ल 700 800 60 800 3 400 त्यसरी थियो। त्यत्रो मान्छेहरु ओहो यसो लाग्थ्यो कि यत्रो मान्छेहरुलाई यो कारागारमा राखेर ठुनेर मात्रै राखेर पनि त काम भएन हैन। यिनीहरुलाई चाहिँ बाहिर पठाउँदाखेरि एउटा सज्जन मान्छे, नैतिकवान, चरित्रवान हैन, जिम्मेवार नागरिक बनाएर यो चाहिँ कारागारबाट पठाउन पाए पो यो समाजको लागि ती मान्छेहरु पनि अब के हुन्छ, उपयुक्त हुन्छ। अब नत्र भने त अपराधी आयो, सजाय भोग्यो, समय बित्यो, फेरि अपराधी नै भएर निस्कियो भने त
अपराधी नै गर्ने चाहिँ किसिमले चाहिँ उसको चाहिँ निस्क्यो भने त्यसको त सजाय भोगेको त कामै भएन भन्ने जस्तो लाग्यो कि मलाई चाहिँ। तर त्यहाँ चाहिँ धेरै सजिलो रहेछ, बुझाउन सजिलो रहेछ यिनीहरूलाई चाहिँ भन्दाखेरि तप्प तप्प टिप्ने। हामीले चाहिँ त्रिभुजी रस भन्ने पत्रिका त कति दियौँ नि उनीहरूलाई, कतिले माग्यो कतिले माग्यो, कहिले हात खाली गएनौँ हामी। त्यहाँको कैदीहरू पनि खुसी, जनरल त्यहाँको जेलर पनि खुसी, त्यहाँका इन्चार्जहरू पनि खुसी, सबैले सुन्थ्यो, हामीलाई चाहिँ साधुवाद दिएर ल्याउँथ्यो, मजाको थियो हैन। एउटा न्याय निसाब चाहिँ हाम्रो मसुद पण्डितले जसरी न्याय निसाब दिन्छ, अपराधीहरूलाई पनि ज्ञान बुद्धि दिएर उसलाई चाहिँ सील प्रदान गरेर पठाउने भने त्यसरी न्याय निसाब दिने गर्दथ्यो। अब त्यसपछि जाउँ हाम्रो बोधिसत्वको यतापट्टि न्याय निसाबको कुरामा। अपराधीहरूलाई कसरी न्याय निसाब गर्छ बोधिसत्वले, दुईवटा गयो। अब मन्त्री अमात्यले फेरि निरीक्षण गर्दै बसिरहेको समयमा एउटा घटना घटेछ। एकजना बुढी आइमाई, वृद्ध महिला भनौँ न, बुढी आइमाई भनेर फेरि रिसाउला फेरि बुढी आइमाईहरू। वृद्ध महिला उमेर पुगिसकेको, अलिकति उमेर पुगेको, धेरै उमेर पनि होइन, फेरि बुढी चाहिँ होइन, ठिक्कको होला नि अब यहाँ कथा अनुसार। त्यो बुढी आइमाई भनौँ यानि एकजना महिला बोधिसत्वले निर्माण गरिरहेको त्यो पोखरी जुन छ, त्यो पोखरी साह्रै विशाल, त्यसमा नुहाउन पनि आउनुहुन्छ। एकजना महिला, अलिकति वृद्ध महिला त्यहाँ पोखरीमा आएर नुहाउनको निमित्त आफूले लगाइरहेको एउटा माला रहेछ, जसलाई हार माला पनि भनिन्छ। त्यो तिताका थरी थरीको रङ्गी चङ्गी धागोहरूले बुनेर बनाइरहेको जन्तर, जसमा सुन चाँदीहरू पनि मिसाएर कण्ठमालाको रूपमा प्रयोग गर्ने सुगन्धयुक्त माला। पहिलाका मान्छेहरू जुन मालामा धागो लगाउँथ्यो, त्यो धागोमा पनि सुगन्धहरू दलेर माला नै सुगन्धित बनाउँथ्यो अरे के त्यति बेला चाहिँ। अब त्यसलाई चाहिँ कहीँ कहीँ नेवारी भाषाबाट जन्तर पनि भनेर लेखेको छ। यो वास्तवमा कण्ठमाला हो। अब कण्ठ भनेको घाँटीमा लगाउने माला। अब बुझाउनको निमित्त, धेरै बुझाउनको निमित्त सुन चाँदीले निर्मित गरेको हारको माला भनेर पनि लेखिएको छ। तर त्यो माला बनाउँदाखेरि जुन धागोहरू प्रयोग गरिएका छन् नि, रङ्गी चङ्गी हैन, धागोहरूले निर्माण गरिएको त्यो कण्ठमाला सुगन्धित पनि थियो। पहिलाका मान्छेहरू त्यसरी गर्थ्यो। त्यो कण्ठमालालाई फुकालेर नुहाउनको निमित्त लुगामा माथि नै राखेर त्यो वृद्ध महिला चाहिँ बोधिसत्वले निर्माण गरेको त्यो पोखरीमा नुहाउन गएछ। हेर्नुहोस् है, अब नुहाउँदाखेरि त त्यो कण्ठमालालाई लगाएर नुहाउने कुरा त भएन। त्यो वृद्ध महिला चाहिँ मजाले बोधिसत्वलाई साधुकार दिँदै, ओहो बोधिसत्वले यो निर्माण गरेको कारणले गर्दाखेरि, यो बोसोद पण्डितले निर्माण गरेको कारणले गर्दाखेरि अन्त कतै जान नपर्ने गरी आहा निर्मल स्वच्छ हैन, रङ्गी चङ्गी कमलका फूलहरूले चाहिँ भरिएको त्यो पोखरीमा नुहाउन पाउँदाखेरि त साँच्चैकै महाराजा महारानीहरूले चाहिँ नुहाउने पोखरी जस्तो के त्यो रमाइलो थियो, के रमाइलो थियो, नुहाउँदै गरिरहेको थियो। त्यसै समयमा एकजना युवती बाटोमा हिँड्दै आइरहँदाखेरि ठिक्क त्यही पोखरीमा आइपुगे। त्यो सेन्टर थियो के त्यो बोधिसत्व, त्यो मसोद पण्डितले निर्माण गरेको त्यो ठाउँ चाहिँ एउटा सेन्टर के, जताबाट आए पनि त्यो ठाउँ भएर जानुपर्ने चोक जस्तो के, चोक जस्तो। एकजना युवती चाहिँ सुरु त्यहाँबाट हिँड्दै जाँदाखेरि चाहिँ ठ्याक्कै त्यो पोखरीको माथि दिलमा त्यो वृद्ध महिलाले लुगासुगा फुकालेर त्यहाँ राखेर त्यसको माथिपट्टि त्यो कण्ठमाला पनि लुगाको माथि राखिरहेको त्यो युवती आउँदै गर्ने त्यो युवतीले ठ्याक्क देखेछ। अब देखेपछि यो महिलाहरूको लागि चाहिँ यो माला गन्ध हैन, यो नाना थरीका यो चाहिँ गहनाहरू देखेपछि आँखा त छ्वात्तै जान्छ। तपाईको
हाम्रा उपासक उपासिकाहरूको पनि जान्छ क्या, कहीँ कहीँ जाँदाखेरि चाहिँ मान्छेहरूलाई हेर्दा भन्दाखेरि पनि घर गहना हेर्छ, लुगाहरू हेर्छ, जुत्ताहरू हेर्छ, घडीहरू हेर्छ, औँठीहरू यसो यसो हेर्ने बानी चाहिँ पक्कै हुन्छ कि। अब यो उपासिकाहरूले होइन वा भनेर भन्दाखेरि पनि भन्टे पट्याउनेवालामा छैन। त्यस्तै त गर्छ। तपाईँ भोज जानुहोस् त, भोज जाँदाखेरि तपाईँले सबभन्दा बढी के हेर्नुहुन्छ? लुगा सुगाहरू, घर गहनाहरू आदि इत्यादिहरू हेरेर आएर घरमा आएर श्रीमानलाई ल मलाई यो चाहियो, मलाई यो चाहियो भनेर कराउने त होला नि, होइन? त्यसो ज्ञानी मान्छेहरू त कराउँदैन। त्यसैले चाहिँ अब श्रीमतीहरू पनि ज्ञानी नै हुनुपर्छ कि, नत्र भने श्रीमानहरूलाई साह्रै गाह्रो हुन्छ, होइन? अब अर्काको श्रीमती लगाएको त्यही लगाउनु पर्यो भनेर घरमा भोजको बल जति छ त्यो बल सबै झगडामा खर्च गर्छ। तर ज्ञानी मान्छेहरू त त्यसो गर्दैन, अज्ञानीहरू चाहिँ त्यसो गर्छन् भनेको है। अनि फेरि सबैलाई पर्ला, फेरि चाहिँ उपासकको फोन गरेर फेरि दिन भन्ला फेरि। अब हुन त यो स्त्री जातिहरू महिलाहरूलाई त गर गहना त हुनै पर्छ। उनीहरूलाई गर गहना भएन भने त उनीहरूलाई चित्तै बुझ्दैन, जस्तोसुकै भन्नुहोस् न तपाईँहरू। त्यसैले चाहिँ भगवान् बुद्धको शिक्षामा लोग्ने मान्छेको कर्तव्य धर्ममा आफ्नो श्रीमतीलाई गच्छे अनुसार गर गहना पनि दिनुपर्छ भन्ने कर्तव्य धर्म नै छ भने, कर्तव्य धर्म नै छ। अनि श्रीमतीहरूको पनि कर्तव्य के हो त भन्दाखेरि आफ्नो श्रीमानको श्रद्धा, होइन, आफ्नो गच्छे क्षमता अनुसार दिएको गर गहनामा सन्तुष्ट हुनुपर्छ भन्ने पनि कर्तव्य छ। फेरि यति नै चाहिन्छ त्यति चाहिन्छ भन्नु हुँदैन फेरि है। बाजेको बाजा यो पनि सोचिराख्नुहोस्, चाहिन्छ समाजमा अब बसेपछि, होइन, लगाउनु पर्ला तपाईँको। अब सकिन्छ भने त सारा जीवन नै उत्तम छ, अस्तशीलमा बस्ने, त्यो त अब उत्तमै भयो। अब उत्तम चिजहरू गर्न नसके तापनि केही कहिलेकाहीँ यताउता हुँदाखेरि त लगाउनु त पर्ला, राम्रो राम्रो लुगाहरू गहनाहरू लगाउनु पर्ला। तर त्यस्ता चिजहरू पनि क्षमता गच्छ अनुसार लगाउनु पर्छ। त्यो चाहिँ गृह विनयमा छ क्या उपासक उपासक, गृहस्थी धर्ममा छ त्यो चाहिँ। त्यसैले चाहिँ अब त्यो युवतीले जाँदै गर्दाखेरि बोधिसत्वको त्यो पोखरीको बाटो हुँदै जाँदाखेरि त त्यो वृद्ध महिलाले छोइरहेको त्यो कण्ठमाला ठ्याक्कै देखेछ। साह्रै सुन्दर के त्यो कण्ठमाला, रङ्गी चङ्गी धागोहरूले बुनेर राखिएको त्यो जन्तर जस्तो कण्ठमाला, हिरा त्यो हार जस्तो के। अहिलेलाई हारै भनौँ है तपाईँलाई बुझ्नको निमित्त। अब त यहाँतिर चाहिँ कसरी तपाईँलाई व्याख्या गर्नुपर्छ यो कण्ठमाला कस्तो त भन्दाखेरि, रङ्गी चङ्गी, होइन, थरी थरीका सुगन्धले युक्त गरिएका धागोहरूले निर्माण गरिएको सुन चाँदी जडित जन्तर हारमाला यानि कण्ठमाला। ल यति भनेपछि बुझ्यो। युवतीले त चाप्प देखेपछि त, होइन, अनि यस्तो कस्तो लाग्छ त भन्दाखेरि आफूसँग जस्तोसुकै मालाहरू भए पनि अर्काले लगाएकै राम्रो लाग्ने कि। फेरि आफूले चाहिँ लगाएको लुगाहरू भन्दा पनि अरूले लगाएको लुगा हेऱ्यो कि त्यही राम्रो लाग्ने कि। फेरि यो महिलाहरूलाई चाहिँ के हो त, उसलाई त त्यो माला देख्ने बित्तिकै लोभ लागिहाल्यो। ओहो कस्तो राम्रो, मैले पाउन पाए कति जाति हुन्थ्यो भन्ने चाहिँ आउँदै गर्दाखेरि हाम्रो यो मनमा चाहिँ धेरै कुराहरू चाहिँ चोर्ने विचार नहुँदै पनि लोभको कारणले गर्दाखेरि चोरी गर्ने त्यस्तो हुन्छ। त त्यो युवतीले सुरुमा त्यहाँ बाटोमा आउँदाखेरि त उसलाई चाहिँ चोरी गर्ने त्यस्तो मनसा त थिएन। बिचारी सोझी नै होला, होइन, सादा नै होला। तर चाहिँ त्यहाँ चाहिँ आरम्भन कस्तो आयो त भन्दाखेरि एउटा सुन्दर गहना कण्ठमाला देखेपछि त उसलाई चाहिँ मनमा लोभ आइहाल्यो। उसले होस गर्न सकेन, सम्हाल्न सकेन। केही गरी चाहिँ उपाय लगाएर यो कण्ठमाला मेरो बनाउनु पर्यो भनेर चाहिँ उसले चाहिँ त्यहाँ बहाना बनाउन लागे। अनि यसो हेरे कोही छ कि भनेर यसो हेर्दाखेरि त त्यहाँ चाहिँ पोखरीमा नै एउटा वृद्ध महिला चाहिँ नुहाइरहेको देखेपछि उसले पक्का गर्यो कि यो महिलाले नै यो लुगाहरू फुकालेको, अब यसको चाहिँ त्यो लुगा माथि राखिरहेको भनेपछि उसकै त यो कण्ठमाला होला नि भनेर थाहा पाइहाले। थाहा पाइसकेपछि अनि त्यो युवतीले चाहिँ त्यो वृद्ध आमालाई सोधे, आमै तपाईँको यो कण्ठमाला कति राम्रो है, कति सुन्दर है, कति आकर्षक है, रङ्गी चङ्गी धागोहरूले कुदेर धागोहरूले बुनेको, आहा कति राम्रो, एकचोटि म यो लगाएर हेरौँ
भनेर भनेछु। अनि त्यो बुढी आमैले पनि अब यसो हेरे, नुहाइरहेको बेलामा सोधेको कारणले अब एकछिन लगाएर हेर्ने भने त हो नि भनेर चाहिँ बुढी आमैले पनि हुन्छ नि हुन्छ नानु, तिमीले अब लगाएर हेर्ने हो भने हेर न त भनेर भने सोझो मनले। अनि त्यसपछि त्यो युवतीले त्यहाँको लुगाको माथिबाट लिएर चाहिँ आफ्नो गलामा राखेर हेरे। आहा कति राम्रो, मलाई त यो कति सुहाएको, कति मूल्य पर्यो होला है यो त भनेर भनेको। त्यो बुढी आमाले अब के, म त धेरै गरिब मान्छे, त्यति मूल्य पर्ने चिज त होइन, तर मैले चाहिँ थरी थरीका रङ्गी चङ्गी त्यो होइन धागोले बुनेको कारणले अलिकति राम्रो देखिएको एउटा कण्ठमाला ठिकै छ, राम्रो छ, धेरै मूल्य त पर्ने होइन, सस्तै छ, धेरै मूल्य होइन भनेर भने। त्यसरी कुरा गर्दा गर्दै उसले आफ्नो घाँटीमा मजाले मिलाएर राख्दाखेरि आफूलाई त मजाले सुहाएको देखेपछि त उसको मनमा त झनै त्यो कण्ठमाला आफ्नै बनाउने चाहिँ तीव्र लोभ, तीव्र तृष्णा होइन आसक्त वृद्धि भयो। त्यसपछि चाहिँ उसले चाहिँ बुढी आमासँग कुरा गरेको जस्तो गर्दै यो कस्तो, कहाँको, के, कति मूल्य जान्छ, म एकचोटि लगाएर हेरौँ भनेर मात्रै कुरा गर्दा गर्दै त्यहाँबाट घाँटीमा लगाएर उता फताफत त्यहाँबाट चाहिँ भाग्न थाल्यो। उता चाहिँ त्यो बुढी आमै चाहिँ नुहाइरहेको मान्छेलाई त यसो कुरा गर्दै यसो हेर्छ त त्यो त भाग्यो लगाएर, त्यो कण्ठमाला घाँटीमा लगाएर त भागेको देखेपछि त त्यो बुढी आमै त्यहाँबाट हट्ट न पत्त त्यहाँबाट चाहिँ पोखरीबाट माथि आएर लुगा सुगा लगाएर आफ्नो त्यो कण्ठमाला लिएर भाग्यो भन्दै त्यो त कराउँदै डगुडेर है। अब आफ्नो सम्पत्तिको सबैलाई माया हुन्छ, बुढी आमा पनि साह्रै दौडिन सक्ने रहेछ, त्यसले त दौडेर आखिरमा त्यो युवती जो छ नि उसले त्यो कण्ठमाला लगाएर गएको त्यसलाई त च्याप्प गएर त्यहाँ समाएर उसकोले लगाइरहेको त्यो ओढ्ने होइन लुगालाई समाएर कहाँ जानेको लागेको तिमी, एकछिन मात्र लगाउने भनेर, कति मूल्य पर्छ, कति राम्रो भनेर भन्दै थियो, अर्काको त्यो कण्ठमाला लगाएर तिमी यसरी भाग्ने, खोइ मेरो कण्ठमाला देऊ, कस्तो रहेछ तिमी त, मैले त यसरी चाहिँ लिएर भाग्छ भन्ने सोचेको थिइनँ, तिम्रो अनुहार हेर, अनुहार हेर्दाखेरि यसरी चाहिँ कण्ठमाला अर्काको लगाएर भाग्नेवाला जस्तो छ, मुख हेर्दाखेरि राम्रो, मन चाहिँ कालो रहेछ तिम्रो, ख्वास होस् बाला मङ्गला चाल सोसा हिस्मोर, बालासा हिस्मोरमा छ भने जस्तो के। त्यसपछि त गाली गर्न थाल्यो। अनि त त्यो युवतीले त के भने त भन्दाखेरि अब उसलाई त त्यो प्राप्त भइसकेको, आफ्नो गलामा पनि सुहाइसकेको, लागिसकेको, उसलाई त आफ्नो जस्तै लागिसकेको, त्यसले त के भन्यो त, के भन्छ तिमी बुढी मान्छे, कस्तो यो त लोभी रहेछ है, मेरो गलाको यो चाहिँ कण्ठमाला तिमी आफ्नो भन्न आउने मलाई, कसरी तिम्रो हुन्छ, यो त मेरो कण्ठमाला हो, तिमीले भन्दैमा तिम्रो हुन्छ, कस्तो लोभी बुढी रहेछ यो त बाबा भनेर चाहिँ त्यो जो चाहिँ त्यो कण्ठमाला चोर छ त्यसले उल्टो चाहिँ त्यो बुढीलाई हप्कार्न थाले। त्यसरी हप्कार्न थालिसकेपछि त, त्यसरी हप्काएपछि त बुढी आमा पनि अब ल आश्चर्य भएर कस्तो यो यति मान्छे रहेछ बा, मैले एकचोटि लगाउँ भन्दाखेरि हुन्छ भनेर लगाउन के दिएको थियो, बस उसको गलामा पर्ने बेरकी आफ्नै भन्न थाल्यो बा, ले भनेर हुन्छ, मेरो माला छिटो निकाल भनेर त्यहाँ त घम्सी सुरु भएछ। उसले चाहिँ कस्तो बुढी लोभी रहेछ, तिम्रो हो, मेरो गलाको यो हार, मेरो गलाको यो कण्ठमाला मेरै हुन्छ, तिम्रो हुन्छ भनेर चाहिँ दुई बिचमा चाहिँ घम्सी होइन वाद विवाद चाहिँ ठुलै रूप लिइसकेपछि साराका सारा त्यहाँका जनपदहरू परिषदहरू त्यहाँ जम्मा हुन थाले। त्यो बोधिसत्वको पोखरी नजिकै थियो नि त त्यो। त्यसपछि साराका सारा मान्छेले के भयो बहिनीहरू, के भयो आमैहरू भनेर सोध्न थालेपछि आमैले भने ल हेर्नुहोस् न परिषदहरू, यो केटी मान्छेले मलाई म नुहाइ गर्दाखेरि मेरो चाहिँ यो कण्ठमाला एकछिन लगाएर हेर्छु कति मूल्य पर्छ, आहा कस्तो राम्रो भन्दै गलामा लगाएर भागेर अहिले मेरो चाहिँ यो कण्ठमाला ल्याऊ भन्दाखेरि तेरो हो भन्दै मलाई पो गाली गर्न थाल्छ, मलाई नि लोभी भन्छ, मलाई नि पापी भन्छ बा। जो लोभी छ, जो पापी छ उसले नि मलाई लोभी पापी भनेर चाहिँ
मलाई चाहिँ गाली गर्न थालिरहेको छ, मेरो यो कण्ठमाला हो भनेर भने। अनि त्यो युवतीले के भने त भने, यो बुढी त कस्तो लोभी रहेछ, पापी रहेछ बा, मेरो गलाको यो माला मेरो पो हुन्छ, उसको हुन्छ भनेर चाहिँ त्यो युवतीले पनि त्यहाँ आफ्नो कि आफ्नो, उसको कि उसको भन्न थालिसकेपछि त्यत्तिकैमा मान्छेहरू पनि कराउन थाले। हल्ला खल्ला भइसकेपछि बोधिसत्वहरू आफ्नो साथीहरूसँग त्यहाँ खेल खेलिरहेको थियो त्यो क्रीडा मण्डलमा, क्रीडा भवनमा। बोधिसत्वले के भएको छ, बाहिर त धेरै हल्ला भयो त, एकचोटि के भएको रहेछ हेरेर सोधेर आओ, बुझेर आओ भनेर चाहिँ साथीलाई पठाउँदाखेरि त त्यहाँ त त्यसरी झगडा परिरहेको रहेछ। मान्छेहरूको त्यहाँ त पुरै भिड जम्मा भइसकेको रहेछ। त्यसपछि साथी आएर बोधिसत्वलाई भनेछ, ल त्यहाँ त दुईजना, एउटा चाहिँ बुढी आमै, एकजना तरुणी होइन, एकजना चाहिँ महिला चाहिँ आफ्नो माला मेरो, यो कण्ठमाला मेरो मेरो भन्ने त्यहाँ त झगडा भइरहेको छ। उसले उसलाई लोभी पापी भन्छ, उसले उसलाई लोभी पापी भन्छ। अब त्यहाँ त छिनोभानो गर्नै सकिरहेको छैन। ल हामीले चाहिँ तपाईँले एकचोटि गरिदिनु पर्यो साथी भनेर भनेपछि बोधिसत्व त्यहाँबाट निस्केर आए। निस्केर आइसकेपछि के भयो कसो भयो भनेर सोधे। अब जे कुराहरू भएको थिए ती सबै कुराहरू चाहिँ बोधिसत्वलाई पनि वृत्तान्त सुनाए। बोधिसत्व पण्डितले ती दुईजना त्यो वृद्ध र त्यो युवतीलाई हेर्ने बित्तिकै थाहा भइसक्यो कि यो कण्ठमाला कसको हो। त्यो युवतीको माला गलामा हुँदैमा उसको माला हो भनेर अरूले त्यो मान्लान्, तर बोधिसत्वलाई थाहा भइसकेको छ त्यो माला कसको हो भन्ने कुरा। बोधिसत्वलाई न्याय निसाब गर्नको निम्ति हेर्दैमा थाहा हुन्छ, हेर्दैमा। किन त भन्दाखेरि बडी ल्याङ्ग्वेज हुन्छ नि त, तपाईँको यो अनुहारले तपाईँको मनको चाहिँ भावहरू व्यक्त गरिरहेको हुन्छ। तपाईँको शरीरको हावभावले तपाईँको मनको प्रतिबिम्ब गरिरहेको हुन्छ। त्यसलाई साङ्केतिक भाषा जस्तो के ठ्याक्कै थाहा हुन्छ कि बोली चाली हेराइ सेराइ होइन, त्यो लुकाउन सक्दैन कि। त्यस्तो जान्ने मान्छेहरूलाई कहाँ लुकाउन सक्छ। बोधिसत्व त्यस्तोमा पारङ्गत। फेरि तैपनि अब कसैलाई पनि प्रमाण बिना त के भन्न त मिलेन। त्यहाँका परिषदहरूलाई पनि सन्तुष्ट पार्नु थियो, दुईजनाको बीचमा पनि त्यही सन्तुष्ट पार्नु थियो। दुधको दुध पानीको पानी छुट्याइदिइसकेपछि त कसैले विरोध गर्ने कुरा त भएन, स्वीकार्नै पर्ने हुन्छ। त्यसैले पनि बोधिसत्वले भनेछ, तपाईहरू मौसत पण्डितको यो बगैँचामा आएर किन झगडा गरिरहनुहुन्छ? यसरी वाद विवाद भएको त कयौं मैले फैसला गरे त। तपाईहरू यसरी नै झगडा गर्दै बस्ने हो भने त यसको त टुङ्गो लाग्दैन। तपाईहरूलाई म प्रति विश्वास छ भने म निर्णय गर्थ्यौं, ए परिषदहरू म निर्णय गर्थ्यौं भनेर बुढी आमैलाई पनि तरुणीलाई त्यो महिलालाई पनि त्यो परिसरलाई पनि सोधिसकेपछि बुढी आमैले पनि हुन्छ, उसलाई पनि मौसत पण्डित प्रति विश्वास छ, हुन्छ तपाईँ नै हाम्रो चाहिँ यो न्याय निसाब गरिदिनुहोस्, फैसला गरिदिनुहोस्। त्यो तरुणी त्यो महिलाले पनि अब सबैले हुन्छ भनेपछि उसले त हुन्न भन्ने कुरा त भएन, अब फैसला त हुनु पर्यो। उसले के ठान्यो त भन्दाखेरि अब मेरै गलाको त हो नि, उसको भन्ने केही प्रमाणै छैन, मेरै कण्ठमालालाई त म त मेरै बनाउँछु नि, किन मौसत पण्डितले के नै गर्न सक्ला र, कसरी उसले छुट्याउन सक्ला र। अब जसले पनि मेरो भन्न आयो भने अरूको होला र, मेरो गलाको मेरै हुन्छ भनेर चाहिँ ठानेर हुन्छ भनेर दुईजनाले पनि सहमति जनाइसकेपछि मौसत पण्डितले परिषदले भने, सुन्नुहोस् परिषदहरू, यी दुईजनाले पनि मेरो फैसलालाई स्वीकारेको छ, तपाईहरूले पनि स्वीकार्नु भएको छ, ठिकै छ भनेर मौसत पण्डितले चाहिँ मेरो एउटा प्रश्न तपाईले उत्तर दिनुहोस्, त्यो प्रश्नको उत्तरबाटै यो कसको हो भन्ने कुरा तुरुन्तका तुरुन्तै छुटिन्छ, चिन्तै नगर्नुहोस्, बस मलाई एउटा प्रश्नको उत्तर मात्र दिनुहोस्। बोधिसत्व क्या कमालको त्यो प्रश्न सोध्छ भने फेरि तपाईहरुलाई चाहिँ लाग्ला कसरी चाहिँ अब एउटा प्रश्नले त्यहाँ चाहिँ त्यो दुधको दुध पानीको पानी छुट्टिन्छ, कसरी छुट्याउनु ल भन्नुहोस्, ल अब तपाईहरु भन्नुहोस् त कसरी छुट्याउनु पर्ला, कसरी फैसला गर्नु पर्ला, कसरी निर्णय गर्नु पर्ला, सही अनुसार
सहीको सही गलतको गलत छुट्टिने गरी कसरी तपाईँले चाहिँ न्याय निसाब गर्नु पर्ला ल एकचोटि सोच्नुहोस् त। एउटै प्रश्नले तपाईँहरूलाई चाहिँ याद तपाईँले सोध्दै गर्नुभयो भने यो त तपाईँहरूले चाहिँ प्रश्न राखेर भोलिपल्ट मात्रै समाधान गरिदिनु पर्ने कि त्यसो गरौँ? यसको समाधान म भोलि मात्रै गरौँ क्या हो? तपाईँहरूलाई चाहिँ आज दिनभर सोच्नको निमित्त चाहिँ अब समय दिने अनि भोलि तपाईँहरूले भन्ने। त्यसो गर्दाखेरि हुन्छ कि फेरि नमज्जा होला होइन? हुन त त्यसो गर्नुपर्ने हो जस्तो लागेछ। दुईटा त्यस्तो चाहिँ घटनाहरू प्रस्तुत गर्ने अनि त्यो दुईटा घटनालाई कसरी चाहिँ समाधान गर्ने उपासक उपासिकाहरूले भनेर चाहिँ प्रश्न गर्नुपर्ने थियो। तर अब जातकमा त्यस्तो थिएन। मौसत पण्डितले चाहिँ समाधान गर्ने भएर त्यसरी गर्नु पर्ला। त प्रश्न सोध्नु भएछ बोधिसत्वले। त्यसो भए मैले एउटा प्रश्न सोध्छु, त्यसको सही उत्तर दिनुहोस् है त भनेपछि हुन्छ भनेछ। त्यसपछि बोधिसत्वले प्रश्न गर्नुभयो, त्यो महिला जसले त्यो बुढी आमैको त्यो कण्ठमाला आफ्नो गलामा लगाएको थियो उसैलाई पहिलो प्रश्न सोध्यो। त भन्नुभयो, त्यसो भए भन्नुहोस् यो थरी थरीको रङ्गी चङ्गी धागोले बुनेको यो कण्ठमाला साह्रै नै राम्रो छ होइन? अब यसमा त यो धागोहरूमा त तपाईको सुगन्धहरू मिसाएर मालाहरू सुगन्धित पार्नको निमित्त गन्धहरू पनि मिसाएको हुन्छ के धागोहरूमा। त्यसपछि मौसत पण्डितले सोधे, तपाईले यो कण्ठमाला निर्माण गर्दाखेरि यो धागोमा कस्तो सुगन्ध मिसाउनु भएको थियो? कुन चाहिँ सुगन्ध युक्त पारेर तपाईले यो कण्ठमाला निर्माण गर्नु भएको भनेर बोधिसत्व महासत्वले सोधेछ। अनि त्यो जुन महिला छ उसले चाहिँ अब राम्रो खालको रङ्गी चङ्गी होइन, अब कण्ठमाला साह्रै आकर्षकको भएको कारणले उसले चाहिँ के भने त भन्दाखेरि उसलाई त अप्ठ्यारो भयो। अब के गन्ध राखेर त्यो धागोहरू बुनेको भन्ने बा। अब यस्तो राम्रो होइन, यस्तो आकर्षक माला भएपछि त पक्कै पनि सर्वसंहारक यानि कि सबै गन्धहरू मिसाएर एउटा सुगन्ध बनाएर पक्कै पनि यो बनाएको हुनुपर्छ। किन त भन्दाखेरि यसमा चाहिँ थरी थरीका धागाहरू रङ्गी चङ्गी धागोहरू मिसाएर होइन, विभिन्न चाहिँ अब बुट्टाहरू राखेर सबै मिश्रण गरेर राखेको कारणले गर्दाखेरि यो माला पक्कै पनि सर्वसंहारक सुगन्धले युक्त गरेर बनाएको हुनुपर्छ भनेर उसले चाहिँ के भन्यो त भन्दाखेरि यो त्यो गन्ध नबनिकन सर्वसंहारक गन्ध मिसाएर मैले यो चाहिँ कण्ठमाला बनाएको हुँ भनेर त्यो महिलाले चाहिँ त्यसरी युवती महिलाले चाहिँ त्यसरी चाहिँ उत्तर दिइसकेपछि ल परिषदहरू सबैले सुन्नुस्, यो कण्ठमालामा सर्वसंहारक सुगन्ध लेपन गरेर यो माला बनाएको भनेर उहाँ हैन उत्तर दिनुभयो। अब यही प्रश्न म यो बुढी आमै जसले आफ्नो भनेर दाबी गरिरहेको छ उसलाई पनि म यो प्रश्न सोध्दैछु। भन्नुस् आमै, तपाईले यो चाहिँ विभिन्न थरीको यो धागोहरू मिसाएर यो चाहिँ कण्ठमाला बुन्दाखेरि तपाईले कस्तो गन्धहरू हैन सुगन्धहरू मिसाएर तपाईले यो बुन्नु भएको भनेर भनेपछि अब त्यो बुढी आमालाई त थाहा भइहाल्छ, आफूले बुनेको आफूले लगाएको आफूले बनाएको चिज त उसलाई थाहा भइहाल्छ। अनि उसले त के भने त भन्दाखेरि, हेर्नुस् बाबु महसोत पण्डित, म त गरिब मान्छे, यसरी सर्वसंहारक सुगन्ध लेपन गरेर मैले चाहिँ यस्तो माला बनाउने मेरो हैसियत पनि छैन। म त गरिब बुढी आमै हो। त्यसैले चाहिँ आफ्नै बारीमा भएको टोरीको फूलको सुगन्धलाई मैले लेपन गरेर बनाएको, त्यसलाई पेङ्गु भन्छ के, पेङ्गु फूलको सुगन्ध भन्छ के त्यसलाई।
टोरीको फुलको सुगन्धहरू मिसाएर मैले यो धागोहरूमा लेपन गरेर बनाएको यो कण्ठमाला, म त गरिब छु, यसरी सर्वसंहारको सुगन्ध मिसाएर मैले बनाउन सक्दिनँ बाबु भनेर भनिसकेपछि बोधिसत्वले अब ठिकै छ, हुन त बोधिसत्वलाई सबै थाहा थियो, सबै गर्न सक्थ्यो, त्यही पनि चाहिँ मान्छेहरूलाई चित्त बुझाउनु थियो, एउटा प्रमाण पेश गर्नु थियो होइन, सबै चिजहरू चाहिँ सही सही गराउनु थियो। त बोधिसत्वले ठिकै छ, तपाईँ भन्नुहुन्छ सर्वसंहारक सुगन्धयुक्त बनाएर राख्नु भएको, उहाँ भन्नुहुन्छ टोरीको फुल यानि पियङ्गुको फुलको गन्ध यानि सुगन्ध पारेर लेपन गरेर मैले चाहिँ यो धागोहरू बुनेको भनेर भन्नुभएको छ। ठिकै छ, त्यसो भए हे मित्र भनेर एकजना चाहिँ बोधिसत्वले आफ्नो मित्रलाई बोलाएर एकचोटि त्यसो भए एकजना गन्धहरूको प्राविधिक होइन जान्ने के त्यस्तो एउटा चाहिँ सबैले मानेको गन्धको विषयमा काम गर्ने प्राविधिक एकजनालाई बोलाएर ल्याऊ। अब उसले सर्वसंहारको सुगन्धले लेपन गरेको, उसले चाहिँ टोरीको फुलको सुगन्धले लेपन गरेको भनेपछि अब त्यो गन्धको विशेषज्ञ त्यसलाई चाहिँ एउटा छिनोफानो गर्नको निमित्त बोलाऊ। अब आफैले गर्यो भने चाहिँ दुवै बीचमा चाहिँ त्यो पक्ष लिएको भन्लान्, त्यसैले चाहिँ अर्को एउटा प्राविधिक बोलाएछ। प्राविधिक बोलाएर आउँदाखेरि मौसत पण्डितलाई के भएर यहाँ चाहिँ दुईजना बीचमा चाहिँ त्यो कण्ठमाला आफ्नो कि आफ्नो भनेर यहाँ चाहिँ खम्सा खम्सी भयो। लोभी पापी जस्तो चाहिँ आरोप पनि लगाउन थाले। उहाँहरू चाहिँ आफ्नै भनेर जिद्दी गरिरहेका छन् र मैले एउटा प्रश्न गरेँ, त्यो प्रश्नमा एकजनाले चाहिँ सर्वसंहारक गन्धले युक्त गरेको भनेर चाहिँ उत्तर दिए र यो बुढी आमैले चाहिँ म त गरिब छु, कहाँ सर्वसंहारक सबै सुगन्धले युक्त गरेको मिश्रित सुगन्ध के। त उहाँले भन्नुभयो अब टोरीको फुलको पियङ्गुको फुलको सुगन्धहरू मिसाएर त्यो चाहिँ उनेको भनेर भन्नुभएछ। ए गन्धको एउटा विशेषज्ञ, तपाईले चाहिँ यो कण्ठमालामा कुन चाहिँ गन्ध छ भनेर तपाईले चाहिँ निरीक्षण गरिदिनु पर्यो, परीक्षण गरिदिनु पर्यो भनेर भनेपछि त त्यो जुन चाहिँ चोर्नी छ नि, त्यो कण्ठमाला चोर्ने मान्छेलाई त टुक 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 भयो होइन। किन त भन्दाखेरि अपराधीहरूलाई त अब त्यो सही कुरा चाहिँ उजागर होला भन्ने त डर भइहाल्छ। जुन काम गर्दाखेरि तपाईलाई चाहिँ मन शान्त हुँदैन, मनमा डर हुन्छ, त्यस्तो कार्यहरू त पापै हो नि। अब त्यही मान्छे पो पापी त, त्यही मान्छे पो लोभी त, लोभको कारणले पाप भएको नि त। अब बुढी आमालाई त ढुक्क थियो, अब मैले लगाएकै यस्तै हो त, मैले लगाएकै यसमा टोरीको फुलको चाहिँ गन्ध हो त, मलाई त ढुक्क भनेर चाहिँ सही मान्छेहरू कहिले पनि हरबरिनु पर्दैन के। बनी त शान्त भएर बसे। त्यसपछि त्यो सुगन्धको त्यो विशेषज्ञ प्राविधिकले खोइ अब त्यसो भए यो गन्धमाला यो कण्ठमाला बनाइदिनुस्, म यसलाई निरीक्षण गर्छु भनेर चाहिँ एउटा बाता पनि लिएर आएछ, पानी राखेर। त्यसपछि त्यो विशेषज्ञले त्यो कण्ठमालालाई त्यो पानीमा डुबाएछ। अब पानीमा डुबाएपछि त्यसको गन्धहरू चाहिँ पानीमा फैलिने रहेछ के। हामीले पनि केही सुकेको चिजहरू चाहिँ होइन, अब यसो सुक्दाखेरि गन्ध नआए तापनि पानीमा भिजायो भने फेरि गन्ध आउँछ कि। त्यसपछि त्यो विशेषज्ञले चाहिँ पानीमा डुबाएछ। अनि पानीमा डुबाएर सबै मान्छेहरू त्यहाँ चाहिँ गोलो बसेर मान्छेहरू हेर्दैछ कुन चाहिँ गन्ध होला, कसले झुटो कुरा बोलेको होला। लोभी पापी भनेर यिनीहरूले चाहिँ एक अर्कालाई औँला औँला ठहराइरहेको छ। अब यहाँ फैसला हुने भो भनेर सबै कुरिरहेको छ। बुढी आमै पनि ढोक्क छ, यो मौसत पण्डितले त सही सही निर्णय गरिदिइहाल्छ भन्ने लागेको थियो। अब त्यो चोर्नीलाई जति जति समय बित्यो त्यति त्यति ढुक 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 अब पत्ता लगाउने भयो, अब पत्ता लगाउने भयो। ओ उसलाई त अब के गरौँ कसो गरौँ होइन, उसलाई त आपत पर्दै थियो। यो सुगन्धले पनि चाहिँ यसमा चाहिँ साँच्चैकै सर्वसंहारको सुगन्ध राखेर बनाएको होस् भनेर चाहिँ अब जतिसुकै कामना गरे पनि त हुने त होइन होइन। त्यो त लोभी, त्यो त पापी दियो। त्यसपछि चाहिँ लास्टमा त्यो
सुगन्ध विशेषज्ञ त्यो प्राविधिकले चाहिँ अन्तमा त्यो पानीलाई सुगेर मजाले हेरेपछि त्यो सुगन्ध प्राविधिक त्यो विशेषज्ञले बोधिसत्व पण्डित महसत पण्डितलाई हेरेर त्यहाँका सबै त्यो चाहिँ परिसरहरूलाई हेरेर उसले के भने त भन्दाखेरि, हे महसत पण्डित, मैले आफ्नो जति पनि ज्ञान प्रज्ञा बुद्धि लगाएर यसलाई निरीक्षण परीक्षण गर्दाखेरि यो गण्डमाला यो कण्ठमाला यो सर्वहारको सुगन्ध यसमा कुनै पनि हिसाबबाट छैन। शुद्ध तोरीको फूलको गन्ध मात्रै छ। यो युवतीको कुनै पनि हालतमा यो चाहिँ कण्ठमाला हुनै सक्दैन। यो युवतीले फटा कुरा बोलिरहेको छ, यसले झुठो कुरा बोलिरहेको छ, यसले असत्य कुरा बोलिरहेको छ। यो आमैले सही कुरा बोलिरहेको छ। यो कण्ठमालामा टोरीको फूलको सुगन्ध मात्रै छ। सम्पूर्ण यो थरीथरीका रङ्गी चङ्गी धागाहरूमा टोरीको फूलको गन्ध मात्रै छ। यो पक्कै पनि यो आमैले सत्य बोलेको हुनाले यो कण्ठमाला कसको हुनुपर्छ? आमैको नै हुनुपर्छ। मेरो जति पनि ज्ञान बुद्धि छ यसरी मैले चाहिँ निर्कोल निकाले है महसत पण्डित भनेर चाहिँ त्यो सुगन्धको त्यो प्राविधिक होइन त्यो विशेषज्ञले चाहिँ त्यसरी जवाब दिएछ। महसत पण्डितलाई त पहिल्यै थाहा छ, तैपनि आफूले गर्यो भने त्यहाँ चाहिँ अलिकति पक्षपात गरेको जस्तो होला भनेर अब गण्ड सुक्दाखेरि त अरूलाई त थाहा हुँदैन, उसलाई मात्रै थाहा छ कि त्यो प्राविधिकलाई। हुन त महसत पण्डितलाई पनि थाहा थियो, तर पनि अब पक्षपात गर्यो भन्लान् भनेर चाहिँ अर्कै विशेषज्ञ ल्याएर चाहिँ महसत पण्डितले त्यसरी देखाएको। त्यसपछि महसत पण्डितले त्यो चाहिँ युवतीलाई आँखा उगालेर हेरे। बाघले भने त्यो सियरले चाहिँ हेरेको जस्तो। बिचरा त्यो युवतीलाई त अब पसिना खल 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 आइसक्यो। अब उसको झोत त पक्रियो नि। सबले अब महसत पण्डितले के फैसला गर्ने होला भनेर चाहिँ कुरेर बसिरहेको थियो। त्यहाँ जनपद मान्छेहरू परिसरले पनि हेरे त्यो युवती त्यो महिलालाई होइन। त्यसको त पसिना आएर आँखा राता राता मुख राता राता भइसकेपछि महसत पण्डितले फेरि सोधे, ल भन्नुहोस् तपाईले यो कण्ठमाला तपाईले चोरेको हो कि होइन? सत्य सत्य कुरा बोल्नु। तपाईले भने जस्तो सर्वसंहारको गन्ध त यसमा निस्किएन त। यो आमैले भनेको जस्तो गन्ध निस्किएको छ। ल भन्नुहोस्, अहिलेसम्म पनि समय छ, महसत पण्डितको फैसला हुँदैछ। भन्नुहोस् तपाईले चाहिँ चोरेको हो कि होइन भनेर भनिसकेपछि अब त बच्ने सवाल छैन। ओहो, यो महसत पण्डितले त कसरी यसले त छिनोफानो गर्दो रहेछ, यसलाई झुक्क्याउन सक्दैन। मैले चाहिँ यो चाहिँ असफल प्रयास गरे झुक्क्याउने, अरूलाई त मैले झुक्क्याउन सक्ला, महसत पण्डित जस्तो अगाडि भइकन पनि मैले झुक्क्याउन खोज्ने म त मूर्खै रहेछ म त भनेर त्यो युवतीले आखिरमा हो महसत पण्डित, म बाटोमा आउँदै गर्दाखेरि त्यो कण्ठमाला देखेर मलाई साह्रै लोभ लाग्यो। साह्रै रङ्गी चङ्गी धागाहरूले बुनेको देखेर मलाई चाहिँ प्राप्त गर्ने आसक्ति बढ्यो। मैले आफ्नो गलामा लगाएर हेरेँ त मलाई त यस्तो मन पर्यो त तृष्णाले मलाई यस्तरी बाँध्यो कि मैले चाहिँ यसलाई छोड्नै मन लागेन। मैले चाहिँ आफ्नो गलामा लगाइसकेको भएर म त भागे लिएर। हो, मैले चाहिँ यो कण्ठमाला मैले चोरेकै हो भनेर आखिरमा त्यो युवतीले स्वीकारिसकेपछि बोधिसत्वले के भने त भन्दाखेरि, यसरी लोभको बसमा परेर हाम्रो आफ्नो शरीर वचन मनले कुनै पनि त्यस्ता कुकर्महरू गर्छन् भने त्यस्ता व्यक्तिहरू पापी हुन्छन्। पापी व्यक्तिहरू यो संसारमा बाँचिरहँदाखेरि पनि सुख शान्तिले बाँच्न पाउँदैन र मरेर गएपछि पनि सुख शान्ति प्राप्त हुने स्थानमा कहिले जन्मिँदैन। त्यसैले यो लोक र परलोकसम्म पनि
दुःख कष्ट शोक पीडा चिन्ताले भरिएको भय त्रासले भरिएको यस्ता कुकर्महरूलाई छोड्नु नै जाति, छोड्नु नै जाति। त्यसैले अब आइन्दादेखि तपाईले यस्तो चाहिँ कुकर्महरू कहिले नगर्नुहोस्। लोभी नबन्नुहोस्, लोभले पाप सृजना गर्छ। लोभी मान्छेहरू पापी भएर आउँछ, जसले बाँचुन्जेल पनि कहिले पनि सुख शान्ति छैन। अहिले नै तपाईलाई एकछिन तपाईको गलामा लगाउँदाखेरि तपाईलाई चाहिँ खुसी त मिल्यो होला क्षणिक, त्यो पनि असत्य कार्य गरेर प्राप्त गरेको क्षणिक खुसीमा तपाईँ रमाएर जिन्दगी भर त्यसपछि जन्म जन्मान्तरसम्म पनि दुःखको माला किन लगाउनुहुन्छ? त्यसैले अब आइन्दा यस्तो चाहिँ कुकर्म कहिले पनि नगर। यस्ता कुकर्महरूले मान्छेको जीवनलाई सुगन्ध कहिले पनि बनाउँदैन। तपाईले भन्नुभयो नि, तपाईले चाहिँ सर्वसंहारक सुगन्ध लेपन गरेर मैले राखेको छु। तपाईले त आफ्नो जीवनमा शील समाधि प्रज्ञाको सर्वसंहारक सुगन्ध, शील रूपी सुगन्ध, समाधि रूपी सुगन्ध, प्रज्ञा रूपी सुगन्धको माला लगाउनुस् न। यस्ता चाहिँ सर्वहारक सुगन्ध भए तापनि यसरी चोरी गरेर लगाएको त्यो मालाले तपाईलाई कहिले पनि सुख दिँदैन, शान्ति दिँदैन। जन्म जन्मान्तर पनि यही पापको कारणले गर्दाखेरि तपाईलाई सदा सर्वदा दुःख अशान्ति पीडा शोक भय त्रास ल्याउँछ। आफूलाई सम्हाल्नुस्, अब आइन्दादेखि यस्तो कहिले नगर्नुहोस् भनेर चाहिँ उपदेश दिनुभयो रे। उपदेश दिइसकेपछि त्यो महिलाले पनि धन्य धन्य मौसत पण्डित, मैले यस्तो चाहिँ लोभको कारणले पापी बनेर मैले ठुलै अपराध गर्न पुगेको रहेछु, जुन अपराध मेरो चाहिँ जन्म जन्मान्तरसम्म पनि पछि लागेर आउँछ। तपाईले मलाई ठुलै दुःखबाट बचाउनु भयो, धन्य धन्य मौसत पण्डित। अब आइन्दादेखि मैले यसरी लोभमा परेर कहिले पाप गर्ने छैन। बुढी आमै मलाई क्षमा गर्नुहोस्। मैले चोर्ने नियत त थिएन, तर त्यत्रो राम्रो कण्ठमाला देखेपछि मलाई चोरी गर्ने चाहिँ त्यस्तो नियत मलाई पलायो। म लोभी, त्यो लोभको कारणले मैले पाप गर्न पुगे। अब आइन्दादेखि त्यस्ता लोभहरूलाई मैले होस गरेर कहिले पनि पाप कर्म गर्ने छैन, मलाई क्षमा गर्नुहोस् भनेर आफ्नो चाहिँ त्यो मालालाई चाहिँ हातमा राखेर चाहिँ आखिरमा के गरे, वृद्ध महिलालाई पनि फेरि उसले फर्काइदिए, क्षमा मागे। वृद्ध महिलाले पनि ओहो आफ्नो गल्ती आफ्नो भुललाई स्वीकारेर आफ्नो जीवनमा थप सुधार गर्न चाहने व्यक्तिहरू पनि एक किसिमले सत्य मार्गमा नै हिँडेका हुन्। भइगयो तिम्रो मनमा एकछिन लोभ लागेर यसो गर्यो होला। मौसत पण्डित जस्तो व्यक्तित्व हामीले पाएर यस्तो अपराधबाट बचिन पुगे। मैले पनि गुमाएको त्यो कण्ठमाला मैले प्राप्त गरेँ। अब तिमीले पनि बोधिसत्व यो मौसत पण्डितले जुन उपदेश गरे त्यही अनुसार जीवन यापन गर, तिम्रो जीवन धन्य होस् भन्दै बोधिसत्व मौसत पण्डितले जुन चाहिँ उपदेश दिए भनेर भनिएको छ, पहिलाका ती व्यक्तिहरूलाई पञ्चशील प्रदान गरे जस्तै त्यो महिलालाई पनि बोधिसत्वले पञ्चशील नै प्रदान गरे। मार्ने छैन, चोर्ने छैन, व्यभिचार गर्ने छैन, झुटो कुरा बोल्ने छैन, लागु पदार्थ सेवन गर्ने छैन भनेर आखिरमा त्यो महिलाले पनि पञ्चशील धारण गरेर जीवन यापन गरे, जसको कारणले गर्दाखेरि उसको जीवन पनि धन्य भयो। त्यहाँ त्यसरी निर्णय गरेको देख्दाखेरि त्यहाँका परिषदहरूले ओहो मौसत पण्डित साँच्चकै न्याय निसाब गर्नमा त यतदग्ग जस्तो भयो भनेर त्यहाँका मान्छेहरूले सबैले चाहिँ सहर्ष साधुकार दिए, जय जयकार गरे, प्रशंसा नै प्रशंसा गरे। अद्भुत आश्चर्य अचम्म, दुधको दुध पानीको पानी, त्यो पनि अपराधीलाई सजाय दिने होइन कि अपराधीलाई पनि सुधार गर्ने, त्यसको त्यो सुधार गर्ने चाहिँ के भन्छ सजाय कि। तपाईले आफ्नो गल्तीलाई महसुस गर्नुभयो, तपाईले आफ्नो गल्तीलाई स्वीकार्नुभयो भने तपाईको सजाय यो हो कि अब आइन्दादेखि पञ्चशीललाई पालन गर्ने नै तपाईको सजाय।
हेर्नुहोस् त बोधिसत्वको सजाय कस्तो थियो। सजाय भोग्ने मान्छे झन् सज्जन बन्ने, इमान्दार बन्ने, सिलवान बन्ने के, सजाय नै कस्तो के। त्यही भएर चाहिँ बोधिसत्वको त्यस्तो न्याय निसाब देखेर त्यहाँ हाई हाई जे कार हुँदाखेरि त्यहाँ हेरिरहेका, निरीक्षण गरिरहेका, परीक्षण गरिरहेका त्यहाँ अमात्य पण्डित जो छ उसले चाहिँ ओहो यो त पक्कै पण्डितै हो, पण्डितै हो, पण्डितै हो। हे दुध गएर चाहिँ विद्या राजालाई सुनाइदियो। यस्तो एउटा निरीक्षण गरेर यस्तो घटनालाई पनि न्याय निसाब गरिदिए। गल्ती गरेकाहरूलाई पनि, अपराध गरेकाहरूलाई पनि सजाय दिएर पनि उसको जीवन सुधारिदियो। सजाय नै पञ्चशील दिने के। यो पण्डितै हो। पण्डित नभएकाहरूलाई यसरी सजाय दिएर पनि उसको जीवन सुधार्न सक्ने त हुँदैन। सजाय त उसलाई चाहिँ हात काट्ने, खुट्टा काट्ने, पीडा दिने हैन, उसको सर्वस्व हरण गर्ने कार्यहरू गर्छ। तर यो पण्डित उसले त पञ्चशील दिएर उसलाई चाहिँ जीवनलाई झन् चाहिँ सुगन्धित बनाइदिए भनेर खबर दिन पठाएछ। खबर दिन जाँदाखेरि विद्या राजालाई त्यसो भन्दाखेरि ओहो त्यस्तो गर्यो, अहिलेसम्म मैले यसरी न्याय निसाब गरेको कोही पनि व्यक्ति देखेको छैन, पक्कै पनि पण्डित हो, उसलाई ल्याउनै पर्छ भनेर फेरि आफ्नो चाहिँ दरबारमा भएका 4 जना पण्डितहरू मध्येमा त्यो सेनक पण्डितलाई सोद्धाखेरि सेनक पण्डितले फेरि दाहा गरेर त्यो बेला पनि विरोध गरे। अब एउटा त्यो कण्ठमालाको त्यो न्याय निसाब गरिदियो भन्दैमा तपाईँको पण्डित हुन्छ र महाराज कहाँ हुन्छ? त्यसरी हुँदैन, फेरि निरीक्षण परीक्षण गर्नुपर्छ, यतिले त पुग्दैन भनेर भने। अब आफ्नो दरबारको त्यो अर्थ धर्मानुशासनको त्यो चाहिँ पण्डितहरूले त्यसो भनेपछि राजालाई पनि केही न केही कारण होला नि, तटस्थ भाव भएर ठिकै छ नि त, अब थप परीक्षण गर भनेर फेरि दूतलाई थप परीक्षणको लागि पठाएछ। अनि मन्त्री अमात्यलाई त्यही खबर सुनाइसकेपछि राजाको आज्ञा अनुसार फेरि नै त्यो मन्त्री अमात्यले फेरि परीक्षण गरी हेर्नको निमित्त त्यही समय कुरेर बसिरहे। ल उपासक उपासिका आज मैले 2टा भन्ने भनेको एउटैले सक्यो। अब भोलि चाहिँ त्यो कपासको त्यो धागोको डल्लो बनाएको हुन्छ नि त, त्यो डल्लोको विषयमा पनि अब भोलि चाहिँ निर्णय हुन्छ। आज मैले त्यो पनि सकाइदिउँ भनेको यताउता जोड्दाखेरि अलिकति लामो खाले छ आजको, भोलि त्यो ठिक्कको छ, भोलि एउटा 2टा सकाउनु पर्ला। आजको लागि मैले एउटा चाहिँ त्यो फैसला गरेको विषयमा एउटा त्यो कण्ठमालाको कसको के हो भन्ने चाहिँ चटुर्याइ गरेर सबैलाई सन्तुष्ट पार्ने गरी, दुधको दुध पानीको पानी छुट्टिने गरी न्याय निसाब गरिदिए भन्ने सम्मको यो उमङ्ग जातकको मौसद पण्डितले गरिएको फैसला मैले तपाईहरुलाई यहाँ सुनाएँ। आजको लागि मैले यति नै गर्ने चाहिँ मैले विचार गरेँ। 10 बजिसकेको छ, एउटा जोड्यो भने फेरि 1 घण्टा जाला है। त्यसैले आजको लागि यति नै। अब कहिलेकाहीँ लामो होला, कहिलेकाहीँ 1 घण्टा पनि कम पनि हुन सक्छ, किनभने एउटा मात्र भन्नु पर्ला हैन। यसरी चाहिँ 19 वटा छ उपासक उपासिकाहरु है। हिजो हामीले चाहिँ अलिकति 2टा नै भने, आज एउटा, भोलि पनि भन्नु होला जति हैन। तपाईले सुन्दै गर्नु होला। मौसद पण्डित त्यतिकै पण्डित भएका होइनन्, सबका सब त्यसरी चाहिँ न्यायोचित फैसला गर्न सक्ने क्षमतावान भएकै कारणले चाहिँ पण्डित हुन पुगेको भन्ने विषयको यो आजको देशना मैले यही क्रमशः गरे। अन्तमा आजको पुण्यको अनुभावले सबै सत्व प्राणीहरूको कल्याण होस्, मङ्गल होस्, देवताहरू अमनुष्यहरू हैन, अनि साथसाथै हाम्रा बितेर जानुभएका श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तिहरू भन्ते लगाएर सायद उपनिता विवंशल भन्तेलाई पनि सुगति निर्वाणको लागि यो पुण्य लाभ होस्। तपाईहरुको पनि कोही आफन्तहरू बितेर जानुभएको छ भने उहाँहरूको लागि पनि यो चाहिँ पुण्य लाभ भई उहाँहरूको जीवन पनि सुखमय होस्, शान्तिमय होस् भनेर हामीले कामना गरौँ है। र अन्तमा आज एकजना उपासकको यहाँ चाहिँ नाम उद्घोष गर्नुपर्ने भएको छ। उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ है हिजो मात्रै। आज धर्मदेवी मानन्धर उपासिका काठमाडौँ टाहाचल सोल्टी मोडबाट चाहिँ यहाँ चाहिँ जन्मदिनको उपलक्ष्यमा उहाँका परिवार सबैले चाहिँ परित्राण गर्ने, भोजन दान गर्ने, त्यसपछि अनुमोदन गर्ने आदि इत्यादि श्रद्धा व्यक्त गर्नुभएको छ। धर्मदेवी मानन्धरको जन्मदिनको उपलक्ष्यमा यो चाहिँ बुद्ध कुमार
मानन्दर धर्मदेवी, मानन्दर निराजन, मानन्दर पलिस्था, मानन्दर सुजन, मानन्दर उदय कृति युनिक कोलोनी ताहाचल सोल्टी मोडबाट उहाँहरूले चाहिँ आज पुण्य गर्नुभएको छ। श्रद्धा दान स्वरूप उहाँहरूले चाहिँ 2500 आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँहरूको सबै परिवारलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु र जन्मदिन पर्नुहुने धर्मदेवी मानन्दरलाई पनि अब ह्याप्पी बर्थडे भन्नु पर्ला होइन, जन्मदिनको उपलक्ष्यमा शुभकामना होइन, जीवनमा सुख शान्ति समृद्धि छाओस् भनेर कामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको केही त्यसरी पठाउनु भएको केही त्यसरी छुट्टिएको छ भने मलाई चाहिँ प्लिज रिइन्फर्म गरिदिनु होला है। कसैको यहाँ धेरै पठाउँछ के, कहिलेकाहीँ त मेसेन्जरमा, भाइबरमा, कहिलेकाहीँ यो इनबक्समा सबैले पठाइरहेको हुन्छ, अनि कहिलेकाहीँ यता उता पठाइरहेको हुन्छ, अनि झन् मलाई अलमल हुन्छ। केही गरी त्यो छुट्टिएको छ भने चाहिँ कृपया तपाईँहरूले चाहिँ मलाई सम्झाउन सक्नुहुनेछ मेसेन्जरमा फोन गरेर, जसरी पनि म अवश्य पनि तपाईँहरूको चाहिँ त्यो साधु अनुमोद चाहिँ अवश्य पनि गर्नेछु र आज पनि मैले गरेँ है। त्यस्तै किसिमले एकजना यहाँ थियो क्या अरे, मैले हिजो एकजनाको उपासिकाको यो नाम कहाँ पर्यो है, 60 गतेको थियो, यो पनि थियो 60 गतेको। यहाँ देवमाया प्रजापति स्वर्गीय होइन, नानी छोरी प्रजापतिहरूको दिवंगतको रूपमा यो 60 अष्टमीको दिनमा थियो हिजो है। उहाँहरूले पनि चाहिँ यो कृष्णदेवी बजाचार्य मुसिया बहाल जाथा यहीँबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो भित्र जानुभएका देवमाया र नानी छोरी प्रजापतिको नाममा परित्राण गर्ने, पुण्यानुमोदन गर्नको निमित्त भनेर आर्थिक धर्मदान स्वरूप 1500 प्राप्त गर्नु प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु र अन्तमा अब पुण्यानुमोदन गरौँ। सबैले एकपल्ट साधुवाद दिनु होला। साधु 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 इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया, एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया, एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु, सब मङ्गलं, सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्, सबैलाई साधुवाद।